नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ उपत्यका, काठमाडौँ सहर सबैको गन्तव्य थलोका रूपमा स्थापित भएको छ। काठमाडौँ सहरमा सार्वजनिक शौचालय अभावको निकै चर्चा बहस पनि विगतमा हुने गर्दथ्यो। काठमाडौँ आउने कुनै पनि आगन्तुक, आन्तरिक वा बाह्य पर्यटकहरूले सार्वजनिक शौचालय नपाएको दुखेसो नगरेको पनि होइन। यसलाई समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा सार्वजनिक शौचालय निर्माण पनि गरेको थियो। यद्यपि जनसङ्ख्याको हिसाब र पर्यटकहरूको सङ्ख्या वृद्धिसँगै ती सार्वजनिक शौचालयहरू नगन्य भए, अर्थात् पुग्न सकेनन्। त्यसकारण काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई सार्वजनिक शौचालयको सहजताका लागि पछिल्लो समय नवनिर्वाचित जनप्रतिनिधि आइसके पश्चात विभिन्न निजी, सरकारी तथा गैर सरकारी संस्थाहरूको सहकार्यमा निजी संस्थाहरूले चलाएका अथवा उहाँहरूका आफ्नै शौचालयलाई निःशुल्क शौचालयका रूपमा स्थापित गर्ने गरी कार्यक्रम अगाडि बढायो र केही संस्थाहरूसँग महानगरपालिकाले साझेदारीतामा कार्यक्रम पनि अगाडि बढायो, जहाँ निःशुल्क शौचालयको व्यवस्था महानगरपालिकाले सञ्चालन गर्यो, जसले पछिल्लो समयमा सार्वजनिक शौचालयको अभावलाई यसले परिपूर्ति गर्ने काम सम्पन्न गरेको छ। यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। केही समय पहिले काठमाडौँमा सार्वजनिक शौचालय पाउन नै मुस्किल थियो। बाटोमा हिँड्दा हिँड्दै शौच लाग्यो भने धेरै नै हैरानी खेप्नु पर्थ्यो। महानगरपालिकाभित्र भएका सार्वजनिक शौचालयमा समेत पैसा तिरेर शौच गर्न सक्ने अवस्था थिएन। तर अहिले भने काठमाडौँ महानगर क्षेत्रको मुख्य समस्याको रूपमा रहेको सार्वजनिक शौचालयको अभाव केही हदसम्म न्यूनीकरण भएको छ भन्दा फरक पर्दैन। काठमाडौँ महानगरपालिकाभित्र हाल 150वटा निजी सङ्घ संस्थाका शौचालय सार्वजनिक शौचालयका रूपमा प्रयोग हुँदै आइरहेका छन्। महानगरपालिकाभित्र सार्वजनिक शौचालयको अभाव हुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको अवस्थामा अहिले भने निजी सङ्घ संस्थाले आफ्ना शौचालय निःशुल्क रूपमा प्रयोग गर्न दिइरहेका छन्। महानगरपालिकाको सहकार्यमा निजी क्षेत्रले प्रदान गरेको यो सुविधाबाट अहिले धेरै सर्वसाधारण लाभान्वित छन्। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा गएको जेठ 16 गते बसेको पहिलो नगर कार्यपालिकाको बैठकमा महानगरपालिकाभित्र रहेका होटल र रेस्टोराँ लगायतका शौचालय निःशुल्क प्रयोग गर्न दिनका लागि सम्झौता गरेर कार्यान्वयन गरिने निर्णय भएको थियो। सोही अनुरूप महानगरपालिकाले 1 हप्ताभित्र सूचना जारी गरी महानगर क्षेत्रभित्र रहेका होटल, रेस्टोराँ, बैंक, व्यापारिक भवन, मल, सपिङ कम्प्लेक्स, कम्पनी, फर्म, गैर सरकारी सङ्घ संस्थाका शौचालयहरूलाई सार्वजनिक बनाउन आह्वान गरेको थियो। सार्वजनिक सूचना नै जारी गरिएको उक्त आह्वान मार्फत हाल 150वटा निजी क्षेत्रले निःशुल्क शौचालय सञ्चालनका लागि महानगरपालिकासँग सहकार्य गर्ने सम्झौता गरेका छन्। महानगरपालिकाले ती सङ्घ संस्थासँग 5 वर्षका लागि सम्झौता गरेको हो।
यस्तै महानगरपालिकाले सर्वसाधारण प्रयोगकर्तालाई सार्वजनिक शौचालय चिन्न सजिलो होस् र सबै सार्वजनिक शौचालयको पहिचान एउटै होस् भनी संकेत चिन्ह समेत दिएको छ, जसले गर्दा सर्वसाधारणले सहजै सार्वजनिक शौचालय पहिचान गर्न सक्छन्। यस्तै ती शौचालयहरूलाई महानगरपालिकाले शौचालय सफा गर्न आवश्यक पर्ने सफाई कर्मचारी समेत उपलब्ध गराउने सहमति गरेको छ। त्यस्तै शौचालयको अवस्था अनुगमन तथा मूल्याङ्कन समेत गरिनेछ। महानगरपालिका र यसरी शौचालय सञ्चालन गर्ने दुवै पक्षबाट एक जना प्रतिनिधि तोकी हरेक 4 महिनामा शौचालयको अवस्थाका बारेमा प्रतिवेदन तयार गरिनेछ। महानगरपालिकाभित्र महानगर आफैले निर्माण गरेका सार्वजनिक शौचालय नभएका भने होइनन्, तर ती शौचालयहरू जीर्ण अवस्थामा हुनुका साथै शौचका लागि आवश्यक पर्ने पूर्वाधार समेतको अभावमा थिए। ती शौचालयको सुधारमा समय लाग्ने भएकाले तत्काल सहजताका लागि महानगरले यो निर्णय लिएको हो। यो निर्णयसँगै सर्वसाधारणले शौचमा केही राहत पाएको देखिन्छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरपालिकाको आग्रहमा निजी क्षेत्रले स्वैच्छिक रूपमा सार्वजनिक शौचालय सञ्चालन गरिरहनु भएको बताउँदै महानगरपालिका आफैले पनि यो वर्ष 7 देखि 10 वटा शौचालय बनाउने तयारी गरिरहेको जानकारी दिनुभयो। फ्री टोइलेटमा गयौँ, जसमध्ये 150 वटा जस्तो हाम्रो त्यो बत्ती गइ पनि सकेको छ। त्यो एकदमै राम्रो भएको छ। त्यो गुगल म्यापमा पनि अब आउँछ पब्लिक टोइलेट अथवा फ्री टोइलेट लेख्दाखेरि। प्लस हाम्रै महानगरबाट पनि 7 देखि 10 वटा यही वर्ष पनि हामी पठाउँदैछौँ। हाम्रो खाली जग्गा जुन टोइलेट बनाउन योग्य टोइलेट नै बनेका जग्गाहरूमा पनि स्मार्ट टोइलेटहरू पनि बनाउँदैछौँ हामीले। महानगरपालिकासँग हाल पर्याप्त सार्वजनिक शौचालय नभएको र भएका पनि स्तरीय नभएकाले त्यसको मर्मत सम्भारको काम चलिरहेको हुँदा निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढेको वडा नम्बर 17 का वडाध्यक्ष समेत रहनुभएका महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरको भनाइ छ। सर्वसाधारणलाई चाहिँ सार्वजनिक टोयलेटहरू चाहिँ प्रयोग गर्न पर्यो र प्रयोग दिनु पर्यो भन्ने कुराहरू उठ्दै गर्दाखेरि चाहिँ अहिले महानगरपालिकाले सार्वजनिक शौचालयहरू धेरै बनाइरहेको अवस्था छैन। जति भएको छ त्यो पनि चाहिँ स्तरीय छैन। त्यसकारणले गर्दाखेरि त्यसलाई मर्मत सर्माट र चाहिँ अहिलेको अवस्था अनुसार चाहिँ स्मार्ट टोयलेट बनाउनको लागि चाहिँ केही समय हुने भएको कारणले गर्दाखेरि यदि हामीले त्यस्ता ठाउँहरू जसले चाहिँ सार्वजनिक शौचालयको रूपमा चाहिँ आफ्नो चाहिँ निजी क्षेत्रहरूले चाहिँ निजी रेस्टुरेन्टहरूले चाहिँ दिन्छ भने तिनीहरूसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्ने हो भने सर्वसाधारणहरूले आवश्यकता परेका बेला तत्काल शौचालय प्रयोग गर्न पाइरहेकाले महानगरपालिकाको यो निर्णय एकदमै प्रभावकारी भएको उहाँको भनाइ छ। एकदम प्रभावकारी छ। अहिले मान्छेहरू चाहिँ आनन्दसँग चाहिँ जुन चाहिँ त्यो लोगो भएको ठाउँमा चाहिँ आफूले चाहिँ शौचहरू प्रयोग गरेर चाहिँ मजाले चाहिँ फ्रेस भएर आउन सक्ने वातावरण भइरहेको अवस्था छ। महानगरपालिकाभित्र हाल 6 वटा सार्वजनिक शौचालय छन्। ती शौचालयहरूमा शौचका लागि आवश्यक आधारभूत सुविधा समेत छैन। महानगरपालिकाले ती शौचालयहरूलाई स्तरीय बनाउनुका साथै स्मार्ट शौचालयका रूपमा सञ्चालनमा ल्याउने तयारी थालिरहेको छ। हालै मात्र महानगरपालिकाको वडा नम्बर 20 मा जीर्ण अवस्थामा रहेको परोपकार सार्वजनिक शौचालयलाई स्तरोन्नति गरी स्मार्ट शौचालयको रूपमा पुनर्निर्माण गरिएको छ।
महानगरपालिकाले महानगरभित्र शौचालयको अभाव नखट्कियोस् भन्ने सोचका साथ आवश्यकता र स्थानका आधारमा आफै शौचालय निर्माण गर्दै जाने तयारी थालेको छ। यही आर्थिक वर्षभित्र भिडभाड धेरै हुने क्षेत्र र शौचालयका लागि पर्याप्त जग्गा भएका ठाउँमा स्मार्ट शौचालय निर्माण गर्ने योजनामा महानगरपालिका रहेको छ। यस्तै निजी क्षेत्रसँगको सहकार्यलाई निरन्तरता दिई आवश्यक सहयोग उपलब्ध गराई सर्वसाधारणलाई सहज रूपमा शौच गर्न सक्ने व्यवस्था मिलाउने लक्ष्य महानगरपालिकाले राखेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक शौचालयहरूको अभाव परिपूर्ति गर्नका लागि आम नागरिकहरूलाई शौचालयको पहुँच दिनका लागि महानगरपालिकाले सरकारी, गैर सरकारी तथा निजी संस्थाहरूसँग भएका शौचालयलाई निःशुल्क शौचालयका रूपमा प्रयोग गर्ने गरी सम्झौता गर्यो, जसका कारण आज सार्वजनिक शौचालयको अभाव हिजो जस्तो थियो त्यो मुक्त गराउने प्रयास महानगरपालिकाले गर्यो। त्यसमा होस्टेमा हैसे गर्ने काम विभिन्न सहकार्य गर्ने संस्थाहरूको कारण आज सार्वजनिक शौचालय प्रशस्त छन्। आम नागरिकले शौचालयको अभाव खेप्नुपर्ने अवस्था छैन। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकामा नयाँ जनप्रतिनिधि आएसँगै सुरुवात गरेको शौचालय, विशेष गरी सार्वजनिक शौचालय, निःशुल्क शौचालयको अवस्था र कसरी शौचालयको प्रयोग भइरहेको छ, यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।